राष्ट्रपति रामचन्द्र पौडेलले भाषिक तथा सांस्कृतिक बहुलता एवं भौगोलिक विविधता युक्त हाम्रो देशका गौरव र पहिचान भनेकै भाषा साहित्य संस्कृति भएको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानको 67औं वार्षिक उत्सवका अवसरमा प्रतिष्ठानद्वारा आयोजित राष्ट्रिय कविता महोत्सव 2081को पुरस्कार समर्पण कार्यक्रममा उनले भाषा साहित्य संस्कृति तथा हामीसँग रहेका मौलिक एवं रैथाने ज्ञान परम्पराको संरक्षण सम्वर्धन र विकास गर्नु परम कर्तव्य भएको बताएका हुन्। राष्ट्रपति पौडेलले भाषा साहित्य संस्कृति दर्शन मानव जीवनका लागि अपरिहार्य विषय भएको बताए। भाषिक तथा सांस्कृतिक बहुलता एवं भौगोलिक विविधताले युक्त हाम्रो देशको गौरव र पहिचान भनेकै हाम्रा भाषा साहित्य संस्कृतिहरू हुन्। हाम्रा भाषा साहित्य संस्कृति तथा हामीसँग रहेका मौलिक एवं रैथानी ज्ञान परम्पराको संरक्षण सम्वर्धन र विकास गर्नु हाम्रो परम कर्तव्य हो। राष्ट्रपति पौडेलले नेपालमा बोलिने जुनसुकै मातृभाषाका कविताले पनि महोत्सवमा सहभागिता जनाउन सकिने व्यवस्था गरी महोत्सवलाई अझ सहभागितामूलक बनाइएकोमा खुसी प्रकट गरे। समारोहमा विजयी कविलाई पुरस्कार प्रदान गरेका थिए।